हिमाली मन्थनको साथमा सजिलो रेन्टल तपाईँको यात्राको साथी। यो हो टेलिभिजन एचडी हेरिरहनु भएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लेकी शर्पा हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमाज उपस्थित भइसकेकी छु। दर्शकबिन, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधताबारे विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको हिमाली मन्थनमा विशेष गरी स्थानीय तहले आफ्नो स्थानीय तहमा भएका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारमा खेलिरहेको भूमिका र त्यहाँको मानिसको जीवनस्तर उकास्नका लागि पर्यटन क्षेत्रलाई कतिको प्राथमिकता दिइराख्नु भएको छ, के कसरी गन्तव्यहरूको प्रचार भइराखेको छ, के कसरी योजनाहरू तर्जुमा गरिराख्नु भएको छ, यो पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। र आज हामीले सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकालाई रोजेका छौँ। समग्रमा पछिल्लो समय विदेशी सँगसँगै स्वदेशी पर्यटकको गन्तव्यको रूपमा चर्चामा रहेको पिकेपिक सँगसँगै अन्य गन्तव्यहरू के छन्, के कसरी उहाँहरूले काम गरिराख्नु भएको छ, यो पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग लिखुपिके गाउँपालिकाका उपाध्यक्ष नवाङ लाक्पा शेर्पाज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वर्ण स्वागत गर्न चाहन्छु उपाध्यक्ष। आरामै हुनुहुन्छ? सुरुवात चाहिँ हामी पर्यटनको कुरा गरिराख्दाखेरि हजुर लामो समयदेखि पर्यटन क्षेत्रमा गाइडको रूपमा पनि काम गर्नुभयो। 74 चुनावपछि वडाध्यक्ष हुँदै अहिले उपाध्यक्षको रूपमा जनप्रतिनिधिको हैसियतमा काम गरिराख्नु भएको छ। यो अनुभवबाट सुरुवात गरौँ न। पहिला ट्रेकिङ गाइड भएर काम गर्दाखेरि, अहिले जनप्रतिनिधि भएर काम गर्दाखेरि चाहिँ कतिको फरक हुँदो रहेछ? अब सर्वप्रथम त म के भन्छु भने, अब ट्रेकिङ र जनप्रतिनिधिमा निकै भिन्नता पायो म आफ्नै चाहिँ अनुभव हेर्दा। अब ट्रेकिङमा चाहिँ हामीले चाहिँ जुन हाम्रो चाहिँ गेस्ट हुन्छ त्यो गेस्टलाई मात्रै चाहिँ खुसी बनाउनु पर्ने, र अहिले चाहिँ हामी जनप्रतिनिधि भएपछि चाहिँ त्यो सम्पूर्ण हाम्रो चाहिँ जनतालाई नै खुसी बनाउनु पर्ने भएको हुँदाखेरि, अब सम्पूर्ण जनतालाई चाहिँ हामीले चाहिँ जसो गरेर पनि खुसी बनाउनु, सेवा गरे पनि, तर त्यो सम्पूर्ण चाहिँ खुसी चाहिँ जति राम्रो गरे पनि खुसी चाहिँ नहुने देखियो। गाह्रो हुने जनप्रतिनिधि भएर काम गर्न चाहिँ कतिको कठिन छ, कतिको गाह्रो रहेछ? अब जनप्रतिनिधि भएर काम गर्न त मैले अघि नै भनिहालेँ, अब धेरै गाह्रो छ। अब सबै 100% मान्छेको चाहिँ चित्त बुझाउन सकिँदैन। अब कसैलाई के आकाङ्क्षा हुन्छ, कसैले चाहिँ के आशा हुन्छ, अब सबैको आशा आकाङ्क्षा त हामीले पुरा गर्न सक्दैनौँ। अब हाम्रो पनि नीति विधि अनुसार चल्नुपर्ने भएको हुनाले चाहिँ अब त्यो सम्पूर्ण काम चाहिँ हामीले चाहिँ सम्पूर्ण मान्छेलाई चाहिँ अब कसैलाई के चाहेको होला, कसैलाई के चाहेको होला, कसैलाई के, सबै सम्पूर्ण उनीहरूको आशा र चाहिँ पुरा गर्न नसक्दा चाहिँ हामीले चाहिँ त्यहाँ जति राम्रो सेवा गरे पनि अलिकति सबैको चाहिँ चित्त बुझाउनु चाहिँ अलिक कठिनै छ। सेवा प्रवाह गर्नु चाहिँ कतिको सजिलो छ? सोलुखुम्बु लिखुपिके अझै पनि एउटा विकट, जहाँबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ पहुँचका हिसाबले कतिको सजिलो छ? अब हामी सुरुमा, म चाहिँ सुरुमा 74 चाहिँ वडाध्यक्ष हुँदै गर्दा, अब त्यो बेलामा भर्खर चाहिँ स्थानीय तह चाहिँ एकदम भर नयाँ भएको हुनाले, अब त्यहाँ सबै कुरा चाहिँ न वडा कार्यालय सुरुवात गर्नुपर्ने, न वडा कार्यालयको भवन थिएन, न केजी थिएन, अब के त्यो भएको हुनाले चाहिँ अब न हामीसँग चाहिँ के कर्मचारी चाहिँ पर्याप्त कर्मचारी थिएन, न हामीसँग चाहिँ अब सम्पूर्ण केजी कार्यालयको प्रयोजनको लागि चाहिने सामग्रीहरू पनि सबै जुटाउनु पर्ने अवस्था भएर, अब त्यो 2-3 चाहिँ अब धेरै नै कठिन भयो। तर कठिन भए पनि हामीले चाहिँ अब कसैलाई चाहिँ हामीले चाहिँ अब मैले चाहिँ अब के चाहिँ वडा कार्यालयको चाहिँ के चाहिँ भवन नभएको कारणले गर्दा भाडामा लिएर पनि भाडामा पनि सञ्चालन गरेर पनि जो सेवा गरियो भने चाहिँ मेरो पनि छ। र त्यही 1 जुन वडा अध्यक्ष हुँदै गर्दा सेवा गरेकै आधारमा अहिले म उपाध्यक्षमा भएको हुनाले मैले सेवा राम्रै गरेर त अब यो
ठाउँमा आइपुग्यो होला भने सजिलोको कुरा गर्नु पर्दाखेरि तपाईँको सेवा रुचाएरै नै जनताले तपाईँलाई रोज्नु भएको छ, उपाध्यक्ष भएर काम गर्दै गरेको पनि लगभग 2.5 वर्ष हुन लागिसक्यो नि त। यो अवधिमा चाहिँ तपाईँ त्यहाँको स्थानीय पनि हो, जनप्रतिनिधि सँगसँगै स्थानीय पनि हो। अहिले हामीले गाउँ गाउँमा सिंहदरबार पुग्यो भन्दै गर्दाखेरि चाहिँ जनताले लिने सेवामा चाहिँ कतिको सहजता आएको छ तुलनात्मक रूपमा तपाईँको आफ्नो अनुभवमा? अब जनतालाई सेवा चाहिँ के दे, पहिलाको हिसाबले अब हामीले चाहिँ एउटा सामान्य पहिला चाहिँ एउटा नारको सिफारिस, एउटा जन्म दर्ता, एउटा विवाह दर्ता नै गर्नुपर्दा पनि अब त्यो बेलामा द्वन्द्वकालमा चाहिँ गाउँमा सचिवहरू बस्दैन थियो, नबस्दै गरी अब त्यो एउटा सामान्य कुराको लागि चाहिँ सदरमुकाम धाउनु पर्थ्यो। र अहिले पछाडि जुन स्थानीय तह भइसकेपछि अब सम्पूर्ण काम चाहिँ गाउँबाटै, वडाबाटै, तहबाटै हुने भएको हुँदाखेरि चाहिँ अब गाउँ जे सेवा चाहिँ पाइरहेको छ, सजिलो भइरहेको छ। त्यो महसुस गरेका छन् नागरिकले? त्यो महसुस गरिरहेका छन्। अब फेरि महसुस अब मान्छेको त्यो त अब सजिलो, जति सजिलो भयो मान्छेलाई अझ बढी चाहिँ सजिलो खोज्ने चाहिँ मान्छेको चाहिँ बानी हुन्छ। त्यसले गर्दा चाहिँ अब केही हद चाहिँ अब हामी चाहिँ वडाले गाउँपालिकाले गर्न सक्ने काम त हामी गर्छौँ, तर हामीले पनि गर्न नसक्ने कामहरू चाहिँ अब के छ भने अहिले चाहिँ हाम्रो चाहिँ लिखुपिकी गाउँपालिकामा चाहिँ अब इलाका प्रशासन कार्यालयहरू आएको छैन, मालपोतहरू आएको छैन, त्यो कारणले गर्दा जग्गा रजिस्ट्रेसन पास गर्नलाई चाहिँ जिल्लामै जानुपर्ने, नार्ता बनाउनलाई चाहिँ जिल्लामै जानुपर्ने भएको हुनाले चाहिँ अब केही असहजता पनि भए पनि त सेवा चाहिँ पहिलाको तुलनामा धेरै राम्रो छ, धेरै भएको छ। नीतिगत समस्याले गर्दाखेरि जति चाहिने हो, जुन तरिकाले स्थानीय सरकारले काम गर्नुपर्ने हो त्यो चाहिँ सहज छैन भनिन्छ नि, त्यसमा चाहिँ तपाईँहरूले के अनुभव गर्नुभएको? अब स्थानीय तहले अब नीति आफैले के अरे ऐन बनाउने र आफै स्थानीय तहले कार्यान्वयन गर्ने हो, त्यो भन्दा अब अहिले चाहिँ के अरे नेपाल सरकारले चाहिँ अब धेरैवटा ऐन स्थानीय तहले बनाउनु पाउने अधिकार छ। अब त्यो अधिकारमा चाहिँ आफैले के अरे ऐन बनाएर आफैले लागू गर्नुपर्ने भएको हुनाले अब त्यति अब सुरु सुरुमा चाहिँ के हुन्छ भने अब अलिकति त्यो विषयमा ज्ञान नभएर नजानेर पनि केही अप्ठ्याराहरू चाहिँ हामीले भोग्यौँ होला, तर अब बिस्तारै कर्मशः चाहिँ त्यो चाहिँ सुध्रेर अलिकति काम गर्न अलिक सहज हुँदैछ। केन्द्रले गर्दाखेरि अथवा प्रदेशले गर्दाखेरि अझै पनि यो नियम कानुन तर्जुमा गरिदियो भने चाहिँ अझ हामीलाई काम गर्न, सेवा प्रवाह गर्न सजिलो हुन्छ भन्ने चाहिँ केही छ तपाईँहरूको अनुभवमा? अब त्यसमा चाहिँ अब धेरै स्थानीय तहले चाहिँ नीति नहुँदाखेरि नीति भन्नाले पनि अब मेन जस्तो अब अलिक बढी अलिकति अप्ठ्यारो काम र अलिकति के अरेहरू चाहिँ सबै केन्द्रकैमा चाहिँ भर पर्नुपर्ने भएको हुनाले पनि अब त्यसमा चाहिँ केही अप्ठ्यारोहरू त छन्, तर भए पनि अब पहिलाको दाँजोमा चाहिँ धेरै सजिलो सेवा प्रवाहका हिसाबले चाहिँ स्थानीय लाभान्वित भइरहेछ। अब चाहिँ हामी आजको प्रसङ्गतर्फ लाग्न चाहन्छु। लिखुपिके पिके पिक सबैभन्दा बढी लिखुपिके गाउँपालिका अन्तर्गत रहेको पिके पिक अहिले पनि धेरैको गन्तव्य, पछिल्लो समय अझ राम्रो प्रचार पनि भइराखेको छ। त्यो बाहेक पनि अरू धेरै गन्तव्यहरू छन् जुन तपाईँहरूले आफैले पनि खोज अनुसन्धान गर्दै हुनुहुन्छ। कतिपय त तपाईँहरूले नीति तथा कार्यक्रममा बजेट नै तर्जुमा गरेर पनि यो ठाउँमा यो गर्ने भन्ने पनि छ। के कसरी कामहरू गरिराख्नु भएको छ पर्यटक तान्नको लागि चाहिँ तपाईँहरूको गाउँपालिका? अब हाम्रो चाहिँ के थियो, हाम्रो पिके पिक एकदम नेचुरली रूपमा एकदम राम्रो के थिए, जुन यो के थिए हाम्रो चाहिँ यो पश्चिमको चाहिँ घोडापानी पुन हिल भन्छ, अब त्यो घोडापानी पुन हिलको दाँजोमा पिके पिक त्योभन्दा नि धेरै राम्रो र उपयुक्त ट्रेकिङको चाहिँ हेर्ने पर्यटक आउने राम्रो गन्तव्य हो। तर हाम्रो चाहिँ के छ भने अलिकति प्रचार प्रसारको कमी र अर्को चाहिँ के भयो भनेदेखि चाहिँ अब त्यहाँ चाहिँ पहिला चाहिँ अब हाम्रो चाहिँ अब यो खाने बस्नेहरूको सुविधा असुविधाको कारणले पनि अलिकति कमी भइरहेछ। अहिले त्यसमा पनि अहिले चाहिँ सुध्रिरहेछ, किनभने होटेल व्यवसायहरू चाहिँ अब अलिकति बढिरहेछ, होटेलहरू चाहिँ होटेलको सङ्ख्याहरू चाहिँ बढिरहेछ, त्यसले गर्दा अहिले चाहिँ खाना बस्नमा पनि एकदम सुविधा छ। र पिकेबाट चाहिँ अब मैले खास गरी चाहिँ अब त्यहाँ धेरै जानुभएको पर्यटकहरूलाई त थाहा होला, अब मैले केही थाहा नहुनुभएकोहरूलाई चाहिँ मैले के अनुरोध गर्छु भने हामी पिके पिकबाट चाहिँ नेपालमा चाहिँ 8000 मिटर माथिको हिमाल चाहिँ के थिए आठवटा मध्येमा लगभग त्यहाँबाट चाहिँ हामीले
छवटा जति चाहिँ हामीले प्रत्यक्षहरू पनि आफ्नै हाम्रै आँखाले चाहिँ देख्न सक्छ। अब यता पश्चिममा धौलागिरी भयो, त्यहाँबाट आएर मानसलो भयो, त्यहाँबाट आएर चाहिँ यता के थिए एभरेस्ट भयो, अनि त्यहाँबाट महाकालो भयो, अनि कञ्चनजङ्घा र यो अन्नपूर्ण पनि हामीले देख्नु चाहिँ देख्छ, रेन्ज देख्छ, तर त्यो यही हो भने चाहिँ अलिकति नाङ्गो आँखाले हेर्दा चाहिँ अलिकति हामीले ठम्याउनु सक्दैन र त्यो एकदम उत्कृष्ट गन्तव्य भएको छ। र यसमा चाहिँ के छ भने अब अहिले चाहिँ अलिकति हाम्रो चाहिँ पर्यटक अलिकति पिकेमा चाहिँ पर्यटक अलिकति कम कि कम चाहिँ मालिकको दाजुमा त लगभग छँदै छैन भन्दा पनि छँदै छैन, धेरै कम छ। र हाम्रो चाहिँ यता अलिकति जुन बाह्य पर्यटकहरू आउँदा चाहिँ यो जुन हाम्रो चाहिँ यता काठमाडौँ चरीकोट दोलखा चरीकोट जिरी हुँदै जानुपर्ने जाँदा चाहिँ बाटोमा चाहिँ गाडीको रोड चाहिँ बाटोमा चाहिँ के थियो गाडीको रोड चाहिँ शिवलाय मार्फतबाटै चाहिँ भण्डार बाम्तीबाट हुँदै आउनुपर्ने भएको हुनाले चाहिँ त्यहाँ शिवलायमा चाहिँ एउटा हाम्रो चाहिँ जिक्यापले चाहिँ एउटा चाहिँ के थिए एउटा उसको चाहिँ जिक्यापको चाहिँ आफ्नो के थियो अफिस राखेर चाहिँ उसको जिक्यापको क्षेत्रमा नगइकन नघुमिकन नहेरिकन नै पनि गाडीमा यात्रा गरिरहेको के थिए पर्यटकहरूलाई पनि ओह्राल्दै चाहिँ त्यो जिक्यापले चाहिँ आफ्नो चाहिँ दस्तुर लिएको कारणले पनि केही पर्यटकहरू चाहिँ अब चाहिँ गर्नु गएको छ। र यो सम्बन्धी चाहिँ अब हामीले चाहिँ अब प्रत्यक्ष रूपमा हाम्रो चाहिँ लिखुपिकेलाई र यो उमकुण्डकोलाई चाहिँ अलिकति असर परेको छ। त्यो भएर चाहिँ अब हामीले चाहिँ यसमा पनि अब केही निकाय माध्यम निकायले चाहिँ पहल गरिदिनु होला। यसलाई चाहिँ अब उसको जिकेपको क्षेत्रमा प्रवेश गर्यो भने त दस्तुर लिनै पर्छ, तर त्यही बाटो सडक प्रयोग गर्दैमा चाहिँ त्यो दस्तुर चाहिँ नलिइदिनु होला भने पनि अनुरोध यही हजुरकै टिभी मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। देखियो धेरै पर्यटक गए पनि पातालेबाट जाँदाखेरि तपाईँहरूकोमा तथ्याङ्क पनि छैन भनौँ न, हजुर के गरिराख्नु भएको छ तपाईँहरू त्यसको लागि पहल गर्नको लागि? अब त्यही त अब हामीले चाहिँ अब यो जिकेपमा चाहिँ अब अहिले हामी त अब पहिला चाहिँ म वडा छेउमा थिएँ, अब अहिले उपायुक्त अब हामीले चाहिँ के भन्यो भने अब यो उमकुण्ड गाउँपालिकाको चाहिँ जनप्रतिनिधि र हामी लिखुपिकेको जनप्रतिनिधि चाहिँ संयुक्त रूपमा चाहिँ यो के थिए जुन त्यो बाटो मात्रै प्रयोग गरे बापत चाहिँ पर्यटकले तिर्नुपर्ने दस्तुर चाहिँ खारेज गर्नुपर्छ भन्ने विषयमा चाहिँ अब संयुक्त रूपमा चाहिँ कहाँ कहाँ के थिए जानुपर्ने हो, के कस कसलाई के भन्नुपर्ने हो त्यो विषयमा भनौँ भनेर चाहिँ अब अहिले हामी चाहिँ सल्लाह गर्ने तर्खरमा चाहिँ छौँ, तर अहिले त्यो काम गरिहालेको चाहिँ अवस्था चाहिँ छैन। अहिले 8,000 मिटर अग्ला छवटा हिमाल बाहेक पिके पिकमा, किनभने अब चाडपर्व आउँदैछ, धेरैको गन्तव्य खोजी गर्दै गर्दाखेरि सजिलो सहजताका हिसाबले पनि पिके पिक रोजाइमा पर्ने गर्छ, अरू के आकर्षण छन् तपाईँहरू? अब त्यहाँ अहिले हामीले चाहिँ अब यो जुन पिके पिकको चाहिँ यसपालिदेखि चाहिँ यसपालिको हाम्रो चाहिँ जुन 81-82 बजेटमा चाहिँ पिके पिकलाई चाहिँ अब अलिकति के थिए प्रमोट गर्नलाई त्यहाँ चाहिँ एउटा डिपेयर गर्नलाई चाहिँ पैसा छुट्याएछौँ र अब यसपालि चाहिँ अब डिपेयर हामी डिपेयर गर्ने केजीमा छौँ। त्यो डिपेयर गर्दा चाहिँ अब हाम्रो त्यहीँको स्थानीयहरू पनि हुनुहुन्छ ट्रेकिङ अफिस भएको, अनि उहाँहरूलाई पनि राखेर आज हामीले चाहिँ अब पिकेमा चाहिँ कस्तो खालको डिपेयर गरेर के गर्दा चाहिँ हाम्रो चाहिँ पर्यटकको चाहिँ आकर्षक केन्द्र भन्न सक्छ भन्ने हिसाबले चाहिँ उहाँहरूसँग नै सल्लाह गरेर त्यो डिपेयर गर्ने। र अर्को कुरा चाहिँ हामीले चाहिँ त्यो डिपेयरमा चाहिँ अब पिके त नेचुरल रूपमा एकदम हाईमा छ, 41,000 हारारी 41,000 मिटरको हाइटमा छ, त्यहाँबाट चाहिँ हामीले त्यो अब अहिले चाहिँ प्रायः जस्तो धेरै जस्तो ठाउँमा चाहिँ कस्तो हुन्छ अब के थिए ट्रेकिङ के थिए पर्यटक आकर्षण गर्नलाई चाहिँ भ्यु टावरहरू बनाउने चलन छ, तर हाम्रो त्यहाँ पिकेमा चाहिँ भ्यु टावरको चाहिँ आवश्यकता छैन। तर पिकेमा चाहिँ मेरो हिसाबले भन्दा चाहिँ भ्यु पोइन्ट हाउस, किनभने पिकेको डाँडा धेरै अर्को डाँडा भएर धेरै हावा लाग्छ र धेरै हावा लाग्दा चाहिँ पर्यटकहरू चाहिँ त्यहाँ बसेर चाहिँ आनन्दले बसेर हेर्ने चाहिँ अलिकति के थिए धेरै हावा लाग्ने कारणले गर्दा त्यहाँ धेरै बस्न सक्दैन, त्यो कारणले गर्दा एउटा चाहिँ भ्यु पोइन्ट हाउस चाहिँ एउटा बस्ने ठाउँ एउटा घर जस्तो बनाएर अब त्योभित्र चाहिँ एउटा चाहिँ अब अलि लामो के थिए दुरी देख्ने खालको चाहिँ बाइनोकुलरहरू राखेर चाहिँ त्यसरी चाहिँ हिमालको चाहिँ अवलोकन गर्न सकिन्छ कि त्यसो गर्दा पनि अलिक सहज हुन्छ कि भन्ने पनि सोचेछौँ। र अर्को कुरा चाहिँ के छ भने अब हामीले चाहिँ
पिकेलाई चाहिँ प्रमोट गर्न अब साइक्लिङ रुटहरू बनाउने हो कि भन्ने पनि सोचेछौँ। अब त्यसमा चाहिँ के छ भने कसैले चाहिँ बनाउनु पर्छ भन्ने खालको कुरा गर्नुहुन्छ, कसैले चाहिँ बनाउनु हुँदैन यहाँ भन्ने खालको कुरा गर्नुहुन्छ। त्यसले पनि हामी बसेर चाहिँ त्यहीँको स्थानीयको हाम्रो ट्रेकिङ व्यवसाय साथीहरूसँग पनि बसेर चाहिँ त्यसको सरसल्लाह गर्छौँ। र अर्को चाहिँ हामीले चाहिँ त्यहाँ गन्तव्य भनेको अब अहिले हामीले चाहिँ के चाहिँ खासै नयाँ गन्तव्य त अब पिकेको पिके त त्यतिकै नेचुरली राम्रो छ, त्यसको ठाउँमा अरू गन्तव्य त ओझेलमा नै पर्छ। ओझेलमै परे पनि अब हामीले चाहिँ एउटा त्यहाँ पिकेभन्दा अलिक तलतिर एउटा चाहिँ छाँगा छ, झर्ना भनौँ न, के चाहिँ ठुलो झर्ना छ। अब त्यो चाहिँ एकदम राम्रो खालको झर्ना र अलिक ठुलो खालको झर्ना छ। तर त्यो झर्ना हेर्नलाई चाहिँ हामी चाहिँ अब हामी चाहिँ यो पिके जाँदा चाहिँ यताबाट बाटो जाने भएको हुँदैन, त्यो झर्ना चाहिँ धेरै तल पर्ने हुँदैन, त्यो झर्ना देखिँदैन, त्यो झर्ना हेर्नलाई चाहिँ त्यही झर्नै मुनि जानुपर्ने भएको हुँदैन। अब त्यसलाई चाहिँ पनि अब एउटा चाहिँ त्यो झर्नाको पनि प्रमोट हुने र अर्को चाहिँ हाम्रो चाहिँ त्यहाँबाट चाहिँ एउटा सडक लग्यो भने जुन सोलो दुधकुण्ड नगरपालिका ओखलढुङ्गा जोड्नलाई पनि सजिलो हुने भएको हुँदैले त्यो एउटा सडक खोलेर अब त्यो झर्नालाई पनि प्रबन्धन गर्ने र त्यो बाटो खोल्यो भनेदेखि चाहिँ हामीले चाहिँ जुन ओखलढुङ्गा जान र या त सोलो जान पनि अलिकति सहज हुने के अरे भएको हुँदाले अहिले हामी त्यसको पनि एआई गाउँपालिकाले के अरे एआई गरेर पनि अब प्रदेश सरकारबाट चाहिँ के अरे गर्नेमा पहल गरिरहेको छौँ अहिले। त्यो बाहेक चाहिँ अरू अब अरू नयाँ नयाँ गन्तव्यमा चाहिँ अब हाम्रो चाहिँ अब त्यहाँबाट आएर चाहिँ अब हामीले चाहिँ अब यो जुन हाम्रो जिरीबाट हुँदै हिँड्दा चाहिँ अब हाम्रो चाहिँ यता लिखु खोला नाम्खिले गुम्बा ङौरबाट हुँदै जानुपर्ने भएको हुनाले चाहिँ अब हामीले चाहिँ के गर्छ गुम्बामा चाहिँ अब शेर्पा बस्ती भएको हुनाले अब त्यो गुम्बामा चाहिँ शेर्पा बस्ती भएको हुनाले त्यसलाई चाहिँ शेर्पा एउटा कल्चरल चाहिँ के चाहिँ गर्ने गरेर एउटा शेर्पा कल्चर म्युजियम होम बनाउने र चाहिँ त्यही अनुसारको चाहिँ होमस्टेहरू गुम्बामा गोली गुम्बामा अनि त्यहाँ त्यो के अरे शेर्पा कल्चर म्युजियम के अरे होम घर बनाउने एउटा र अर्को चाहिँ किनभने त्यहाँको चाहिँ अब शेर्पा कल्चरको खाना शेर्पाहरूले खालको खाना चाहिँ पाउने खालको चाहिँ होमस्टेहरू चाहिँ सञ्चालन गर्नलाई चाहिँ त्यहाँ चाहिँ तालिमहरू दिने र त्यहाँ गुम्बामा चाहिँ के छ भने अब त्यहाँ हाम्रो चाहिँ तिनवटा गुम्बा छ, अब उर्केन सानोसुलुङ गुम्बा अनि ठुलो गुम्बा अनि गुम्बा गरेर हाम्रो तिनवटा गुम्बा छ अनि त्यो गुम्बाहरू चाहिँ के अरे भिजिट गर्ने र हाम्रो चाहिँ त्यो साथसाथै उतापट्टि एउटा रिगेलमु भन्ने एउटा डाँडा छ त्यसको पछाडि चाहिँ एउटा केप पनि छ, अब त्यो केपलाई पनि प्रमोट गरेर अब बाटोसाटो बनाएर बत्ती सती बना के चाहिँ गरेर चाहिँ प्रमोट गर्यो भने अब केही नभए पनि एक दिन चाहिँ हाम्रो चाहिँ पर्यटक चाहिँ त्यही गुम्बा गाउँमा बसेर हाइकिङ गर्ने ठाउँहरू पनि बनाउनुको लागि चाहिँ हामीले त्यसको चाहिँ सोच बनाइरहेछौँ। र अर्को चाहिँ हामीले चाहिँ नयाँ सोच चाहिँ के बनाएको छौँ भने अब हामीले चाहिँ डिपेयर पनि गरिसकेका छौँ, अब हाम्रो चाहिँ यो लिखुपिके वडा एकको चाहिँ एउटा के अरे भुके पम्दक भन्ने तल गेपचुकाको माथि डाँडामा भुके पम्दक भन्ने एउटा डाँडा छ, त्यो भुके पम्दकमा चाहिँ एउटा बुद्ध पार्क बनाउने भनेर डिपेयर पनि गरेका छौँ। र अब त्यो डिपेयर गरेपछि अब हामीले चाहिँ अब हामी गाउँपालिकाले पनि केही इन्भेस्ट गर्छौँ, केही लगानी गर्छौँ, तर सम्भव गाउँपालिकाले मात्र सम्भव नभउँदैन अनि हामीले चाहिँ गोलीको चाहिँ यहाँ काठमाडौँमा नै किदुक छ, पिके घेलेक दार्जिलिङ छोपो भन्ने किदुक छ, उहाँ किदुकलाई पनि हामीले चाहिँ रिक्वेस्ट गरेका छौँ, उहाँहरूले केही आर्थिक चाहिँ अब बुद्धको मूर्ति बनाउने भनेपछि अब शेर्पाहरूले त के चाहिँ डोनेसन गर्नुहुन्छ, त्यो भएर चाहिँ किदुकले पनि केही के अरे रकमहरू सङ्कलन गरिदिनुहरूलाई चाहिँ त्यहाँ पनि अनुरोध गर्छौँ। र हामीले चाहिँ अब त्यो डिपेयर के अरे भइसकेपछि अब त्यो डिपेयर देखाएर प्रदेश सरकारलाई केन्द्र सरकारलाई पनि माग्ने र हाम्रो गाउँपालिकाको तर्फबाट पनि के चाहिँ गर्ने र त्यो ठाउँलाई चाहिँ पर्यटकको चाहिँ अर्को आकर्षक केन्द्र बनाउन सकिन्छ कि अब बुद्धको मूर्ति हेर्नेले त अब विदेशी त खासै नआउनसक्छ, बाह्य पर्यटक त त्यति नआउनसक्छ, तर बाह्य पर्यटक नआउँदा पनि हाम्रो चाहिँ आन्तरिक पर्यटक चाहिँ बढ्छ भन्ने चाहिँ हामीले आशा गरेर अब हामी चाहिँ रोडै रोडबाट जाने बेलामा चाहिँ अब त्यो बुके पन्दको नजिकबाटै भएर जाने भएको हुनाले पिके जाँदा चाहिँ त्यो रोड प्रयोग गर्ने भएको हुनाले अब त्यहाँ चाहिँ आएर त्यहाँ पनि त्यो बुद्धको के अरे मूर्तिहरू पार्क पनि घुम्ने त्यहाँबाट गएर त्यसरी जाने भनेर चाहिँ के अरे पर्यटकलाई बढाउन सक्छ कि भनेर हामीले चाहिँ त्यसरी काम हजुर अब त्यो त्यहाँ चाहिँ एक दुई दिन कसरी चाहिँ पर्यटकलाई चाहिँ अडाउने भन्ने हिसाबले चाहिँ अब त्यसरी चाहिँ अडिन्छ कि त्यसरी चाहिँ आकर्षक हुन्छ जो पिके पिक जाँदै हुनुहुन्छ ती पर्यटकहरूलाई चाहिँ गोलीमा एटलिस्ट एक दिन अथवा दुई दिन अडाउनको लागि भए पनि त्यो प्रयास गर्दै हुनुहुन्छ तपाईँ हजुर
योजना धेरै छ, काम गर्ने गर्छु भन्ने एउटा मनस्थिति पनि छ, गर्ने चाहिँ कहिले भन्ने पनि भयो, कसरी गर्ने भन्ने पनि भयो। तपाईँहरूले काम गर्दै गर्दाखेरि चाहिँ कतिको सहयोग केन्द्रबाट पाइराख्ने अथवा यो योजनाहरू गर्छु भन्दै गर्दाखेरि चाहिँ पहुँचको कुरा हुन्छ, पूर्वाधारका कुरा कतिको सजिलो छ, यो कतिको सम्भव होला, कसरी गर्ने योजनामा हुनुहुन्छ, के छ? अब यसको विषयमा चाहिँ अब धेरै घाटा, दुई वर्ष बित्यो र अब जुन सबैले नै थाहा भएकै कुरा, अब हाम्रो प्रदेश सरकार, केन्द्र सरकार स्थिर नभएको कारणले भनेको त्यसको मारमा तपाईँ त्यसको मारमा अब के अरे हामी गाउँपालिका पनि त्यसको मारमा परिरहेको छौँ। किनभने अब हाम्रो चाहिँ अब त्यहाँ त फेरि पहुँच पुऱ्याउनु पऱ्यो, अब त्यहाँ काङ्ग्रेसको सरकार छ भने अब हामी अलि अगाडि बढ्यो होला, एमालेको सरकार भने एमाले अगाडि बढ्यो होला, माओवादी सरकार हुँदा माओवादी अगाडि बढ्नुपर्ने होला। जे भयो भने त्यहाँ के अरे माथिबाट केन्द्रबाट बजेर त उहाँहरूले त सजिलोले त दिनुहुन्न, उहाँहरूको आफ्नै क्षेत्रतिर चाहिँ धेरै उनी हेर्नुहुन्छ। अब त्यस्तो पछाडि परेको दुर्गम क्षेत्रतिर त ध्यान अलिक कमै जान्छ होला, त्यो कारणले गर्दा त्योबाट के अरे गर्नलाई चाहिँ अब हामी के अरे चार चार महिनामा चाहिँ सरकार परिवर्तन हुन्छ। अब त्यो त एउटाले बनाइराखेको फेरि अर्कोले आएर अलिकति के अरे तोडमोड गरिहाल्छ नि, त्यसले गर्दा चाहिँ अहिले हामीले चाहिँ के अरे सरकारबाट पाउने चाहिँ समग्र कोषभन्दा बाहेकको त्यस्तो ठुलो रकम चाहिँ अहिलेसम्म हामीले हात पार्न सकेछौँ। कसरी काम गरिराख्नुहुन्छ? काम भन्नाले अब जुन हाम्रो गाउँपालिकाको चाहिँ आफ्नो आर्थिक स्रोत कम छ, हजुर, अब हाम्रो चाहिँ अब आन्तरिक आय छैन, फेरि छैन, त्यो कारणले गर्दा जुन हाम्रो चाहिँ यस के अरे समपूरक कोष, सङ्घबाट आउने समपूरक कोष, प्रदेशबाट आउने समपूरक कोषले मात्रै चाहिँ के अरे जुन जति आउँछ त्यतिले मात्रै चाहिँ सीमित भएर चाहिँ हामी काम गर्नुपर्ने छ। र यस अहिले हाम्रो चाहिँ प्रदेशमा चाहिँ एउटा दुईवटा योजना र सङ्घबाट चाहिँ एउटा दुईवटा योजना चाहिँ समग्र कोषमा चाहिँ उहाँहरूले के अरे हाल्नुहुन्छ, त्यो चाहिँ सिस्टमले आउने कुरा भयो। अनि पहुँचको भरमा आउने योजनाहरू चाहिँ अलिक कमै। अहिले अब बजेटको कुरा गर्दै गर्दाखेरि र पूर्वाधारको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय स्थानीय सरकारलाई सबैभन्दा बढी आरोप लाग्ने गरेको भनेको चाहिँ अध्यक्षकै अथवा जनप्रतिनिधिकै डोजर हुन्छ, त्यो ट्रेकिङ रुट मासेरै भए पनि रोड पुर्याउने, राम्रो खनी मात्रै दिने, त्यो ध्याउन्न बढी छ भन्ने आरोप छ, ट्रेकिङ रुटहरू मासेको आरोप छ। तपाईँहरूले चाहिँ भएका ट्रेकिङ रुटहरूलाई संरक्षण गरेर वैकल्पिक पहुँच त पुर्याउनु पऱ्यो फेरि, होइन, कतिलाई गाडीमै जानु मन होला, त्यसलाई चाहिँ कतिको जोगाएर कसरी चाहिँ नि खाका तयार गर्दै हुनुहुन्छ रोडको कुरा गर्दै गर्दाखेरि, पहुँचको पूर्वाधारको कुरा गर्दै गर्दाखेरि चाहिँ? अब त्यसमा चाहिँ यस्तो छ, अब हाम्रो चाहिँ एउटा यो के अरे पिके जाने एउटा पदमार्ग चाहिँ जुन हाम्रो केन्द्र सरकारबाट चाहिँ पर्यटन बोर्डबाट ठुलो ठेका लागेर चाहिँ जुन हाम्रो यहाँ चाहिँ के अरे शिवलायदेखि नै देउरालीबाट गरेर लिखुकलाबाट नाम्खेले हुँदै गुम्बा हुँदै पिके जाने चाहिँ पदमार्ग र पिकेबाट गरेर चाहिँ जसेबेन्जङबाट गरेर चाहिँ के अरे जुनबेसीबाट गरेर दुतुन्डासम्मको लागि चाहिँ त्यो चाहिँ सिँढी निर्माणहरू बिचबिचमा चाहिँ अब त्यो के अरे सेल्टर हाउसहरू त्यसरी साँगोहरू त्यसरी चाहिँ त्यहीबाट चाहिँ ठुलो लगानीमा चाहिँ त्यो के अरे फुटपथ भनौँ न खुट्टाले हिँड्ने पैदल मार्ग चाहिँ राम्रोसँग व्यवस्थित रूपमा चाहिँ बनिसकेको छ। त्यहाँ भनेको रोड चाहिँ जुन पुरानो ट्रेकिङ रुट छ त्यो चाहिँ मासिँदैन, होइन, अब केही ठाउँमा तपाईँ आफै पनि गाइड पनि भएको नाताले गर्दाखेरि अब केही ठाउँमा अब त्यो के अरे फुटपाथ पनि क्रस गरेर चाहिँ रोड गएछ, तर गए पनि हामीले चाहिँ किनभने त्यो फुटपाथलाई चाहिँ अब के अरे त्यसरी नै त्यो के अरे भनेको रुट चाहिँ नमासिने, ट्रेकिङको जुन पुरानो रुट छ त्यसलाई चाहिँ नमास्ने, नमासिकन अब अर्को नयाँ गन्तव्यबाट। र यसपालि कस्तो छ, आइ तपाईँकोले क्वेसन गर्नुभएको छ, पहिला चाहिँ अब चाहिँ गाउँपालिकाकै आफ्नै अध्यक्ष कसैको चाहिँ डोजर के अरे गर्नुभयो, अब अहिले चाहिँ हाम्रो रोड खन्ने कम्पिटिसन छ, अहिले यो जुन के अरे हामी निर्वाचित भइसकेपछि अब हामीले त्यसरी चाहिँ सडकलाई चाहिँ अब ट्र्याक ओपन भनौँ, अब नयाँ के अरे सडक खन्ने काम चाहिँ पूर्ण रूपमा नै बन्द नै गरेका छौँ।
हामीले पूर्ण रूपमा बन्द गरेको छौँ र जति पहिलाको चाहिँ कार्यकालमा खनेको सडकहरू छ त्यो सडकलाई चाहिँ स्तर उन्नति गर्नेतिर अब ग्याबिल लाउने सोलिङ लाउने अब अहिले हाम्रो त पहाडतिर भएको हुनाले धेरै चाहिँ गाडी साडी जानलाई चाहिँ धेरै चिप्लो हुने हुनाले चाहिँ मेन गरेर चाहिँ हामीले चाहिँ सोलिङलाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ अब गाडी चाहिँ बर्खा हिउँद बर्खा चाहिँ गुड्ने बनाउनुको लागि चाहिँ अब मेन चाहिँ अब हामीले चाहिँ अब स्थानीय सरकारले त पिजे गर्न त सम्भव छैन त्यो कारणले गर्दा चाहिँ बर्खा हिउँद आवाजात गर्न सहज होस् भनेर हामीले चाहिँ सोलिङको कार्यहरू चाहिँ अलिक धेरै गरेर अब अहिले चाहिँ लगभग हिउँद बर्खा पनि अहिले अहिले साउनको दिनमा भदौको दिनमा पनि गाडी चाहिँ जानको लागि सजिलो भएको छ गोलीसम्म पुग्नको लागि पिकेपीको नजिकको तयारीमा हुनुहुन्छ भने खासै समस्या छैन जानको लागि समस्या जति जहाँसम्म गाडीको रोड छ त्यहाँसम्म चाहिँ सजिलोले जान सकिन्छ जस्तो पिकेपिक जाने पर्यटकको लागि खाना बस्नको कुरा हुनु त व्यवस्थापन गर्दै हुनुहुन्छ तयारी पनि होमस्टेको परिकल्पना पनि गरिराख्नु भएको छ छिट्टै सुरुवात पनि हो सकेसम्म होइन के छ त्यहाँ जाने पर्यो जस्तो बाम्ते भण्डार हुँदै तपाईँहरूको गोली गेपचुकामा बसेर पिकेपिक जान्छु भन्ने पर्यटकका लागि चाहिँ त्यहाँ खान बस्न के छ कसरी अहिले हाम्रो चाहिँ अब यता किन तपाईँहरूको क्षेत्र रोज्ने भन्ने पनि भयो पिकेपिक जाँदै गर्दाखेरि चाहिँ किन तपाईँहरूको क्षेत्रसम्म आउने होइन त्यो रुट किन रोज्ने भन्ने पनि हाम्रो कतिजना तयारी पनि गर्दै हुनुहुन्छ होला टिपिकल शेर्पा कल्चरको लागि त गोली गेपचुक अहिले पनि चर्चाको ठाउँ हो होइन अहिले त्यही त मैले अब यता भण्डारबाट चाहिँ पहिला नै पुरानो ट्रेकिङ धेरै अब एभरेस्ट जाने मेन के त्यो बाटो नै भएको हुनाले भण्डारतिर त्यस्तो के त्यो होटेलको त्यति समस्या छैन र यता हाम्रो लिखु कला पार गरेर चाहिँ यता गोली गुम्पातिर जाँदा चाहिँ अहिले चाहिँ अब बाटोमा चाहिँ धेरैवटा चाहिँ नयाँ होटेलहरू चाहिँ होटेल अब तल हाम्रो चाहिँ समारीदेखि लिएर नाम्चेलीदेखि लिएर गुम्बादेखि लिएर अहिले के त्यो लाममान्ने के त्यो माथि गौरदेखि लिएर अहिले चाहिँ बाटोमा चाहिँ त्यति खाना बस्नलाई चाहिँ समस्या छैन कोही तयारी गर्दै हुनुहुन्छ हजुर कोही नयाँ रुट पात्ताले भन्दा अर्को रुटबाट लिखु पिकेमा रहेको पिकेपिक घुम्ने तयारीमा हुनुहुन्छ भने समस्या चाहिँ पर्दैन अन्तमा चाहिँ विकासको कुरा गर्दै गर्दाखेरि चाहिँ स्थानीय सरकारले भोगिराख्नु परेको समस्या हामी पर्यटनसँग सम्बद्ध अथवा अरू पनि नीतिहरू तय गर्छौँ यो क्षेत्रमा यो गर्ने भनेर योजना चाहिँ बनाउँछौँ तर त्यो कार्यान्वयन गर्न कठिन हुन्छ मुख्य बजेट भयो त्यो बाहेक अरू समस्याहरू यहाँले भोगिराख्नु भयो अब अरू समस्या अहिले हाम्रो चाहिँ के अरे जुनसुकै अब अहिले जुन हामीले चाहिँ त्यो पर्यटन प्रवर्धन गर्नाले त लगभग हामीले त पिकेमै केही संरचनाहरू बनाउनु पर्ने अब त्यो पिकेमा संरचना बनाउनु चाहिँ त्यो पिके चाहिँ के अरे वन क्षेत्र भएको वन क्षेत्रको चाहिँ अब त्यो चाहिँ के अरे जग्गाको चाहिँ स्वामित्व चाहिँ नेपाल सरकारको हुने र नेपाल सरकारबाट चाहिँ स्वीकृति लिनुपर्ने भएको हुँदाखेरि चाहिँ त्यहाँ हामीले त्यहाँ काम गर्नलाई चाहिँ त्यो अलिक प्रक्रिया चाहिँ लामो र झन्झटिलो भएको हुनाले पनि अब हामीले फट्टै भनेको बेलामा त्यो काम गर्ने मनसाय भए पनि त्यो जुन के अरे अनुमति लिने जग्गा बुसोमै त्यो के अरे अनुमति लिने प्रक्रियामा चाहिँ अलिकति झन्झटिलो भएको हुनाले पनि केही कार्य गर्नलाई चाहिँ र केही विकास निर्माण काम गर्नलाई चाहिँ पनि धेरै असजिलो भएको छ महसुस पिकेपिक चाहिँ किन आउनु छोटो भन्दाखेरि के कुरा छवटा हिमाल त देखिहाल्छौँ भनिसक्नुभयो अघि नै यहाँले त्यो बाहेक अरू के छन् पिकेपिक आउने मान्छेहरू चाहिँ पिकेपिक किन रोज्ने भन्ने पनि छ तपाईँले भन्नु पर्दाखेरि चाहिँ छोटोमा अब एउटा चाहिँ के अनुभव गर्न पर्छ अब पिकेपिक आउनलाई चाहिँ एक त जुन काठमाडौँबाट अलिकति नजिकको दुरी र सजिलो यात्रा भयो अर्को कुरा चाहिँ पिकेपिकबाट हिमाल देख्ने कुरा त रहे तर यता जुन हाम्रो चाहिँ के अरे जिरीबाट हुँदै के अरे भण्डार के अरे ठोसे के अरे शिवलाय भण्डारबाट आउँदा चाहिँ अब हाम्रो त्यहाँबाट गएर गाउँबाट चाहिँ अब एउटा त त्यहाँ त किनभने शेर्पा कल्चरल अब त्यहाँ शेर्पाको मौलिक खाना भनौँ अब हजुर त्यो खानाहरू के अरे खाने इच्छा भएमा त्यो खाना पाइने शेर्पा कल्चर हेर्न चाहेमा शेर्पा कल्चरहरू देखाउन सकिने र त्यहाँबाट हुँदै गरेर हामीले चाहिँ गौरबाट के अरे डले माने गौर हुँदै चाहिँ हामी पिके जाने बेलामा बा अब त्यहाँ चाहिँ के छ भने हाम्रो त्यहाँ चाहिँ रेटपान्डा पनि छ अनि रेटपान्डा पनि भएको हुनाले अब अहिले हाम्रो चाहिँ रेटपान्डा संरक्षण भनेर एउटा हाम्रो हिमाली स्वास्थ्य वातावरण नै एउटा सोलुखुम्बुले चाहिँ त्यो रेटपान्डा संरक्षणको पनि एउटा के अरे योजना ल्याएको छ अब त्यहाँ आसिया उहाँहरूले चाहिँ त्यहाँ अनुसन्धान गर्दा उहाँहरूले त्यहाँ हेर्दा चाहिँ जे होस् रेटपान्डा त्यहाँ अझै पनि रेटपान्डा छ तर रेटपान्डा त अब हामीले त देख्न त सजिलोले देख्न त सकिँदैन त्यो पाउँदैन अब त्यहाँ हामीले किनभने अब एउटा त पर्यटकको आकर्षक मेन
अब बाह्य पर्यटकलाई चाहिँ आकर्षक चाहिँ रेडपाण्ड पनि हुनसक्छ र त्यहाँ रेडपाण्ड छ त्यो प्रुफ भइसकेछ र त्यसलाई चाहिँ रेडपाण्डलाई संरक्षण गर्ने कसरी हुन्छ भन्ने कुरामा पनि अब त्यहाँ चाहिँ त्यो जुन हाम्रो अहिले मैले भने हिमाली प्रोजेक्टले हिमाली के जे स्वच्छता वातावरण सेवा भन्ने संस्था छ उहाँले चाहिँ त्यसको लागि पनि काम गरिराख्नु भएको छ। अरू चाहिँ त्यहाँ चौरीहरू छन् त्यहाँ हाम्रो चाहिँ याकहरू नाकहरू अब त्यहाँ के जे अब लगभग अब याक र नाकहरू त प्रायः लोप हुँदै गइरहेको छ नेपालबाट त्यसमा पनि अब त्यहाँ चाहिँ हाम्रो चाहिँ याकहरू नाकहरूदेखि ल्याएर चाहिँ के जे अब त्यो के जे जङ्गल अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ त्यहाँ अब जुन लालीगुराँसहरू चाहिँ धेरै थरीको लालीगुराँस अब हाम्रो चाहिँ लेकमा हुने लालीगुराँस औलमा हुने लालीगुराँसहरू पनि चाहिँ देख्न सकिने भएको हुनाले अब त्यहाँको चाहिँ पर्यटक चाहिँ अलिकति राम्रै छ भनेर यो सबै अनुभव गर्नको लागि चाहिँ पिकेपिक जानु हस्त। आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, तपाईँहरूको योजनाहरू तपाईँले गरिराख्नुभएका प्रयासहरू हाम्रो दर्शकमा आज राखिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूले पनि मेरो तर्फबाट धेरै धन्यवाद अब यहाँ आएर यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा, चिन्ने र चिनाउने मौका दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन्दु आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। यो होटल भिजन एसटी हेर्दै गर्नुहोला। नमस्कार। हिमाली मन्थनको साथमा सजिलो रेन्टल तपाईँको यात्राको साथी।